नमस्ते हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले जाडो मौसममा चिकन मोमो तातो तातो बनाएर खानुलाई रेडी गरिरहेको छु। हजुरहरूले पनि सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब मोमो बनाउनको लागि चाहिँ मैले मैदा लिएको छु आधी केजी, नुन थोरै लगाएको छु। अब यसलाई चाहिँ मुस्नुपर्छ मजाले, नुन लगाएर सुरुमा नै सबैतिर मुस्नुपर्छ। त्यस पछाडि थोरै पानी लगाउँदै मुस्नुपर्छ मैदालाई। मजाले मुस्नुपर्छ मैदालाई। धेरै जाडो छ, यतिखेर चिकन मोमो चाहिँ बनाएर खानुलाई धेरै मिठो हुन्छ। हेर्नुहोस् त, मैले डल्ला बनाइसकेको छु मुसेर। अब एकछिन छोपेर रेस्ट गर्नु दिन्छु, 5-10 मिनट। अब मैले किमा तयारी गरिसकेको छु। प्याज पनि मसिनो काटेर तयार गरेर लिएको छु। अब नुन स्वाद अनुसार, आधी किलो किमा, आधी किलो प्याज लिएको छु। मैले चाहिँ किमा गरेको देखाइनँ, बजार पसलबाटै किमा बनाएर ल्याएको, त्यस कारण नदेखाएको। 2 चम्ची मैले जिरा धनियाँको धुलो, अदुवा लसुनको पेस्ट 2 चम्चा, मोमो मसला 2 चम्चा। मोमो मसला पनि लगाउनु पर्छ, टेस्टी हुन्छ मोमो। तेल लगाउँदैछु म 1 बटुको, थोरै उभारे। तेल चाहिँ मजाले नै लगाउनु पर्छ, मोमो चाहिँ अलि जुसिलो नै मिठो हुन्छ। मजाले मिक्स गर्नुपर्छ किमालाई, प्याजलाई, मसलालाई। अब एकैछिन छोपेर राख्नुपर्छ 5-10 मिनट। अघि मुसेको मैदा पनि रेडी भइसक्यो। अब मोमो बनाउनुतिर लाग्नुपर्छ। मोमोको रोटी बेल्नुको लागि अब पहिला चाहिँ डल्ला डल्ला बनाउनु पर्छ, त्यसपछि गोलो बनाएर यो चाहिँ रोटी बनाएको जस्तै नै हो। अब बेल्नलाई सुरु गर्नुपर्छ। साह्रै पातलो पनि बनाउनु हुँदैन, पातलो बनायो भने नि फुट्छ, त्यसकारण ठिकैको बनाउनु पर्छ। साइज चाहिँ आफ्नो हिसाबले राख्नु सक्नुहुन्छ, ठुलो सानो कत्रो बनाउनुहुन्छ, कत्रो मन लाग्छ त्यही अनुसारले। अब अघि प्याज, मासुको किमा, मरमसला राखेको किमा चाहिँ यहाँ अब हामीले राख्दैछौँ मोमो बनाउनको लागि। अब मोमो किच्याउनु सुरु भइसक्यो। हेर्नुहोस् त, एकपट्टि किच्याउनु पर्छ। बुढी औँला र चोरी औँलाको सहायताले यसरी बनाउनु पर्छ। एकपट्टि कुच्याउँदै मुजा बनाउँदै जानुपर्छ। ल हेर्नुहोस् त, मोमो बनाउने तरिका यसरी। अब अर्को पनि बनाएर देखाउँदैछु। आफैले बजारमा भन्दा घरमै बनाएर खाएको मोमो चाहिँ हेल्दी हुन्छ। त्यस कारणले गर्दा यो जाडो मौसममा चाहिँ आफैले घरैमा सबैजना बसेर खानुहोला बनाएर यसरी नै। अब अर्को पनि बनाएर देखाउँदैछु। त्यसरी सुरुमा कुच्याउनु पर्छ, त्यसपछि बुढी औँला र चोर औँलाको सहायताले एकपट्टि मुजा बनाउँदै जानुपर्छ। हजुर, भइसक्यो। अब अर्को पनि तयारी। सजिलो तरिका हो यो चाहिँ। मोमो चाहिँ अब हामीलाई, यो नेपालीहरूलाई असाध्यै मनपर्छ। अहिले चाहिँ मोमो एकदमै खाजाको रूपमा भयो, खानुलाई सबैजनालाई मन पराउनुहुन्छ। हेर्नुहोस् त, यसरी बनाउनुपर्छ मोमो चाहिँ। बुढापाका बच्चा सबैलाई नै मनपर्छ मोमो चाहिँ।
यसरी बनाउने हो बिस्तारै गरेर। बुढी औँलाले ठेल्नुपर्छ भित्रबाट, चोरी औँलाले गर्दै मुजा मुजा बनाउने हो। हेर्नुहोस् त बनाएर रेडी भइसकेको छ मोमो। अब मोमोको मक्टुमा राख्दैछु म। तेल लगाइवरी चाहिँ राख्नुपर्छ। मैले तेल लगाइसकेको छु। अब तेल लगाएन भने चाहिँ टाँसिन्छ, त्यस कारणले तेल लगाएर राख्नु होला हजुरहरूले पनि। मक्टुमा राखिसके मोमो राख्नु धमाधम छ। तेल चाहिँ दल्नुपर्छ है मक्टुमा। अब पानी उम्लिसकेको छ। अब म स्टिम गर्नुलाई अघि एक घान राखिसकेँ। अब फेरि राख्दैछु अर्को घान पनि स्टिम गर्नुलाई। यो चाहिँ 20 देखि 25 मिनट लाग्छ, किनभने भित्र काँचो मासु हुन्छ, त्यस कारणले मजाले नै पकाएर खानुपर्छ। हेर्नुहोस् त हो पाकेको यस्तो चिल्लो हुन्छ, यस्तो हुन्छ, अर्कै कलरै अर्कै खालको हुन्छ। अब म चाहिँ काँचोलाई चाहिँ मुनिबाट राख्छु। अनि अघि पाक्नु आँटेको छ, एक घान चाहिँ निकालिसकेँ। अब अर्को घान चाहिँ फेरि छोपेर एकछिन पकाउँ। एकछिन भन्दा पनि 20-25 मिनट चाहिँ राख्नुपर्छ एक घानलाई पकाउनुलाई। ल हेर्नुहोस् त अब पाकेर रेडी भइसक्यो। यस्तो हुन्छ, चिल्लो हुन्छ पाकिसकेको चाहिँ। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँछु। अचार राख्दैछु। अचार चाहिँ मैले बनाएको देखाएको छुइनँ, मैले भिडियोमा राखिसकेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। अचार पनि रेसिपी अचार बनाइसकेछु। त्यसपछि मोमो राख्दैछु सर्भ गरेर हजुरहरूलाई। जाडोमा तातो तातो चिकन मोमोको रेसिपी। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। साथीभाइहरूसँग सेयर गर्न पनि नभुल्नु होला। धन्यवाद।